पृथ्वीनारायण शाह भनेको नेपालको लागि एउटा परिचयको प्रतीक, किनारीको प्रतीक, पहिचानको प्रतीक र हाम्रो नेपाली मौलिकताको प्रतीक हो। उहाँले भन्नुभएको छ नि, उहाँको उपदेशमा तपाईँहरू सबले पढ्नु भएको छ कि मेरा सारा दुःखले आर्ज्याएको कुरो छैन, जो 4 वर्ण 36 जातको 4 जात 36 वर्णको मुलुक हो, सबैलाई चेतना भए। यो प्रजातान्त्रिक पद्धति भन्ने, ह्युमन राइट्स भन्ने, ट्रान्सपेरेन्सी, एकाउन्टेबिलिटी अनि मेरिटोक्रेसी भन्ने चिज करिब 300 वर्ष अगाडि संसारमा सायद त्यो शब्द आइसकेका थिएन होला। त्यस बेलामा पनि पृथ्वीनारायण शाहले त्यही अनुसारका कामहरू गरेको देखाउनुभयो। मेरिटोक्रेसीलाई पालन गर्नुभयो, एकाउन्टेबिलिटीलाई पालन गर्नुभयो अनि ट्रान्सपेरेन्सी। उहाँ यो 3टा चिज अहिले हामी भन्छौँ प्रजातान्त्रिक पद्धतिका जगहरू। त्यस बेलामा नेपालमा मात्र होइन, विश्वको जति मुलुक थिए ती मुलुकहरूमा यस्ता चिजहरूको कुनै मान्यता थिएन। प्रजातान्त्रिक पद्धति नेपालको सन्दर्भमा मात्रै होइन, विश्वको सन्दर्भमा नै पृथ्वीनारायण शाहले सुरु गरे भने पनि हुन्छ। तपाईँलाई एउटा सानो चाहिँ घटना तपाईँलाई थाहा छ। विराट बख्तीलाई उहाँले चाहिँ बडाकाजी बनाउने मनसुवाले बनाएर देखिबाट सोचेर ल्याउनु भयो। उहाँ चाहिँ अब कसले देख्यो मलाई त्यो चाहिँ थाहा छैन, मात्रै देखा भयो थाहा छैन। उहाँ एकदम राम्रो थियो अरे। अब त्यो बनाएर सुहाउँदा के सेवा गर्यो उहाँले, खुसी भयो, हतियार किने इत्यादि इत्यादि के गर्यो। तर अब उहाँ अलिक धेरै पछिको कुरा सोच्ने चिलो भएको हुनाले उहाँले चाहिँ अलिकति सोचेको थिए भाइ दादाहरूले के भन्छन्, गाउँले छरछिमेकीले के भन्छन्, हाम्रा मित्रहरूले के भन्छन्, सबैले बुझिरहँदाखेरि विराट भक्तिलाई चाहिँ होइन कालु पाण्डेले चाहिँ कराइदिनु भयो। हाम्रो चाहिँ गरी खाना उसको चाहिँ राम्रो छ, राजभक्तहरू छ, देशभक्तहरू छ, ऊ चाहिँ डिप्लोमेसीले एकदम सस्तो छ भन्ने कुराहरू गएपछि उहाँले कालु पाण्डे चाहिँ अलिक गान्डे ठुलो टाउकोबाट काले त भस्मेको ठुलो भने कतिले बुझ्नुहुन्छ तपाईँहरूलाई थाहा छ। यो त्यो भस्मेको ठुलो जस्तो भएको र पृथ्वीनारायण शाहले त्यति चाहिँ त्यो यसो हेर्दाखेरि मन नपराउने, तर आफूलाई मन नपराउने भए तापनि सारा जनताको चाहना, छरछिमेकीको चाहना र उहाँको खुबीको त्यसलाई चाहिँ के भन्छ त्यो सम्मान गर्दै उहाँले चाहिँ बडाकाजी बनाउनु भयो। यस्ता घटनाहरू प्रशस्त मात्रामा छ र उहाँले त्यस बेलामा जात, जाति, धर्म, भेगी इत्यादि कुरा केही पनि गर्नु भएन। जो मान्छे जुन कामको लागि त्यो चाहिँ योग्य छ, त्यसको क्षमता छ, त्यो मान्छेलाई त्यही काममा चाहिँ उहाँले चाहिँ गराइदिनु भन्ने कुराहरू तपाईँहरूले इतिहासमा पढिराख्नु भएको छ। त्यस कारणले त्यो पृथ्वीनारायण शाहलाई चाहिँ सम्झिने भनेको हाम्रो इतिहासलाई, हाम्रो धर्मलाई, हाम्रो भाषालाई सम्झिने हो। हरेक देशको भाषा, धर्म र चाहिँ इतिहास भनेको त्यो देशको जगहरू हो। त्यसको चाहिँ एउटा नमुना तपाईँहरूले 1835देखि 38 सालमा लर्ड मैकाले भन्ने मान्छेलाई चाहिँ इन्डियामा पठाएको 3 वर्ष 3.5 वर्ष उहाँले इन्डियाको कुना काप्चा अध्ययन गरिसकेपछि किन इन्डियनहरू चाहिँ पन्जाबबाट गए पनि, बम्बईबाट गए पनि, कलकत्ताबाट गए पनि, मद्रासबाट गए पनि, इन्डियाबाट बाहिर जाँदाखेरि कहाँबाट आएको भन्दा हामी भारतबाट आएको, हामी इन्डियनहरू भनेर भन्थे। यो चिजलाई कसरी हटाउने भनेको इन्डियन पहिचानलाई कसरी सुधार्ने भनेपछि लर्ड मैकाले गर्दै पार्लिमेन्टमा चाहिँ उहाँले चाहिँ त्यो रिपोर्ट दिनुभयो कि अब इन्डियामा हामीले चाहिँ हाम्रो भाषा सिकाउने, हाम्रो धर्म लाग्ने, मिसनहरू खोल्ने, त्यस कारण स्कुल कलेज काम छ हाम्रो भाषा पढाउने र अनिखेर त्यहाँ चाहिँ इतिहास पनि हामी लेख्ने भनेर त्यसरी सुरु भएर अनिखेर त्यहाँ चाहिँ इन्डियामा चाहिँ यस्तो विद्याहरूका कुराहरू आयो। त्यस्तै आएको कुरा चाहिँ के हो भनेदेखि चाहिँ बाबुराम आचार्य भन्नुभयो हाम्रो ऐतिहासिक पुरुष, हाम्रो इतिहासविद। तपाईँलाई थाहा छ 2025-26 सालतिर नेपालको आर्थिक अवस्थाले, राजनीतिक अवस्थाले र धार्मिक र सामाजिक अवस्थाले एकदम चाहिँ म्याच्योर अवस्था हो, एकदमै स्टेबल थियो नेपाली। त्यसबेला पनि उहाँले के भन्नुभएको छ, जबसम्म नेपालको धर्म, इतिहास र भाषामा कसैले चाहिँ हमला गर्न सक्दैन तबसम्म नेपालको एकतामा कसैले पनि आँच लगाउन सक्दैन माया थियो। अहिले हाम्रो धर्ममाथि, इतिहासमाथि, भाषामाथि चाहिँ एकदम हमला भइरहेको छ। त्यस कारणले यो इतिहासमाथि, धर्ममाथि, भाषामाथि किन हामीले समाउने भनेदेखि यो 3टा त्रिकुटी हो जसको राष्ट्रको जग हो त्यसलाई। त्यस कारणले यो धर्मले चाहिँ के गर्छ भनेदेखि चाहिँ धर्मले चाहिँ एउटा चाहिँ त्यो के भन्छ त्यो बाटो देखाउँछ, इतिहासले पाठ पढाउँछ अनि भाषाले के गर्छ भने हामी सबैले एकताबद्ध रूपमा जोइन गर्छ, त्यो चाहिँ हामीले सम्बन्ध गराउँछ, सबैलाई बाँधिन्छ एउटा छत्रमा, एउटा हाँगो बाँधिन्छ। यो 3टा चिजहरू
त्यसकारणले अहिले यो तीनटै चिजमाथि सम्पूर्ण रूपमा आक्रमण भइरहेको कुराहरू तपाईँहरू सबैलाई थाहा छ, हामीले भनिराख्नु पर्दैन मैले यहाँ। त्यसैले यो चिजको जतन जोगाएर गर्नु भनेको पृथ्वीनारायणलाई सम्मान गर्नु। त्यसकारणले पुस 27 गते पृथ्वीनारायण शाह जयन्ती मनाउनुको लागि नेपाल र नेपाली हुँ भनेर गौरव गर्नुको लागि, गौरव गर्ने जो पनि नेपालीहरू छन् त्यसले पृथ्वीनारायण शाह जयन्ती मनाउनु यो अति आवश्यक छ। म नेपाली हुँ भनेर गौरव गर्नेहरू हामी कोही छौँ, हामी छौँ भनेदेखि त्यो सबैले पृथ्वीनारायणलाई सम्झनु भनेको आफ्नो पितालाई सम्झनु, आफ्नो मातालाई सम्झनु। त्यस कारण चाहिँ आफ्नो संसारलाई सम्झनु, आफ्नो देशलाई सम्झनु। नेपालै भएन होइन भने नि नेपालै नरहे रमौला काली भनेर होइन। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो तपाईहरुलाई सबै थाहा छ। त्यसकारणले यो कुराहरु चाहिँ तपाईले नबिर्सनु। मेरो चाहिँ तपाईहरुलाई नम्र निवेदन छ, आफ्नो इतिहास, आफ्नो भाषा, आफ्नो धर्म नबिर्सनु। हाम्रो जग बिर्स्यो भनेदेखि हामीले कहाँ टेक्ने, कहाँ समाउने यो नै हामीलाई पत्तो हुँदैन अनि हामी रन्थनमा पर्छौँ। त्यसकारणले आफ्नो परिचय गौरवता जोगाउने कुरामा पृथ्वीनारायण शाहको पथ त्यसलाई चाहिँ फलो गर्न अति जरुरी छ। धेरै धेरै धन्यवाद। यो क्रिस्चियनहरुको नेपालमाथि हमला गर्ने यो चाहिँ तपाईको कन्भर्जन वार, नेपालको सभ्यतामाथि हमला गर्ने फुकियामा र तपाईको चाहिँ जो अर्को जापानिज विद्वानहरु फुकियामा र हटिङटनले आजको द्वन्द्व सभ्यताको द्वन्द्व भनेपछि त्यो सभ्यताको प्रतीक रहेछ पृथ्वीनारायण शाह। सम्पूर्ण हिमवत सभ्यताको प्रतीक रहेछ पृथ्वीनारायण शाह। समग्र एसियाली सभ्यताको प्रतीक रहेछ पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाह भनेको त्यो व्यक्ति रहेछ जसले फेरि गोरखनाथलाई जगाउन सक्ने रहेछ। त्यसैले गर्दाखेरि म यति भन्छु कि पृथ्वीनारायण शाह माथिको हमला पृथ्वीनारायण शाहको मूर्ति तोडेको होइन, त्यो शैव सभ्यतामाथि, हिन्दू सभ्यतामाथि, सिन्धु सभ्यतामाथि, नेपालको सिन्धु, चीनको सिन्ताओ, जापानको सिन्तो र चाहिँ तपाईको नेपालकी अर्को धर्म छ मस्टो धर्म, जसलाई चीनमा टेङ्ग्री धर्म भन्छन् र हान होर्मस्ट डेन्जर भन्छन् मस्टोलाई। हेर्नुहोस्, मस्टोको सबभन्दा ठुलो मन्दिर माओले बनाउनु भएको हुनाले सुल्ले टेङ्ग्री भन्ने इनर मङ्गोलियामा चीनले प्रगति गर्यो, तर यहाँ मस्टोलाई दबाइयो। त्यसैले झन्डै झन्डै जसले मस्टो बिर्से तिनीहरूको देश विदेशीहरूको कुचक्रमा गयो र नेपालीहरूले आज पनि आफ्नो राष्ट्रिय देवताको रूपमा मस्टोलाई मान्छन्। त्यसैले मस्टो चोखो रह्यो। मस्टोकै पदचिन्हमा पृथ्वीनारायण शाहले बनारसका महाराज उहाँका ससुरा त्यहाँ उहाँ चाहिँ तपाईको चाहिँ जुन बनारसका महाराज छन् उहाँले यहाँ हामीलाई सहयोग गर्नुभयो र तपाईहरुले बुझ्नुपर्छ कि यो बनारसको सहयोगमा नेपालमा चाहिँ हिन्दू राष्ट्र स्थापना गर्नलाई पृथ्वीनारायण शाहलाई अगाडि बढाइएको र चाहिँ जयप्रकाश मल्लले यहाँ चाहिँ क्रिस्चियन ल्याएका थिए, क्रिस्चियन पादरीहरू, केपुचिन पादरीहरू। तर ती पादरीहरूको विरुद्ध यहाँ रणजित मल्ल खडा भएका थिए र यहाँ रणजित मल्ल जस्ता धेरै नेवारहरूले पृथ्वीनारायण शाहलाई छाती खोलेर स्वागत गरेका थिए र जहाँ गोर्खा राज्य पनि तपाईको गुरुङहरूले आफूलाई शेषान्त र अरू चाहिँ हिन्दूहरूले आफूलाई तपाईको चाहिँ खसान्त र शेषान्तको एकताबाट लमजुङ हुँदै गोर्खा हुँदै काठमाडौँ आएको थियो त्यो अभियान पृथ्वीनारायणको। पृथ्वीनारायण शाहमाथिको हमला भनेको हाम्रो हिन्दू राष्ट्रमाथिको हमला हो र त्यो क्रिस्चियनहरूले डलर खुवाएर भाडाका पार्टीहरूलाई अगाडि सारेका हुन्। यहाँका तथाकथित जनयुद्ध र क्रान्ति भनेका ती क्रिस्चियनहरूको पैसामा भएका दिल्लीलाई आधार बनाएर बाह्र उदय गरेका दलालहरूले यो राष्ट्रलाई सञ्चालन खोज्दै छन् भने अब यहाँका युवाहरू उठ्ने कि नउठ्ने म यति भन्दै बिदा हुन्छु। जय गोरा। पृथ्वीनारायण शाहको शालिग तोडिँदै गर्दाको ती शालिग तोड्नेका हातमा एउटा हातमा हँसी हथौडाको झन्डा थियो, एउटा हातमा हथौडा थियो, पछि ल्याएर 4 तारे झन्डा पनि राखियो। अर्थात् पृथ्वीनारायण शाहको शालिग तोड्नेहरू गान्धीका पूजा गर्ने थिए र माओका पूजा गर्ने थिए। पृथ्वीनारायण शाहको शालिग तोडेको एउटा सङ्केतिक लक्षण छ। अर्थात् पृथ्वीनारायण शाहले यो देश एकीकरण गरिदिएको, यो देशलाई एकीकरण गरेर नेपाली बनाइदिएको त्यो आन्दोलनकारी शक्तिलाई चित्त बुझेको रहेछ। त्यसको सन्देश त्यही हो।
होइन भने ती आन्दोलनकारी अहिले सत्तामा छन्। जसले यो देश नामाकरण गरायो, जसले यो देशलाई नेपाल बनायो, त्यसको एक दिन छुट्टी दिएर त्यसको चाहिँ कुनै सम्मान गर्दैनन्। त्यसको अर्थ के हो भने उहाँहरू यो देश विखण्डन गर्न चाहनुहुन्छ। त्यसपछिका घटनाक्रममा नेपालको झन्डा फेर्छु भन्ने आन्दोलन पनि आए। एकजना दाहाल थरका नेता थिए, तिनले ठुलो आन्दोलन गरे नेपालको झन्डा फेर्छु भनेर। त्यो झन्डा फेर्छु भनेको के हो त्यो कुरो हामीले बुझ्यौँ न भने हाम्रो यो देश रहँदैन। त्यसैले मेरो निवेदन गराई यो शक्ति हामीले पहिचान गर्यौँ न भने यो देश अहिले के हो भने इतिहासको सबभन्दा कठिन घडीमा उभिएको छ। अब यो देश जोगाउने हैसियत नेपाली जनतासँग मात्रै छ। त्यसैले हामीहरूले के भन्यौँ भने पहिले देश जोगाउँ। हामीहरूलाई आशंका छ नेपालको जस्तै परिस्थिति सिक्किममा पनि थियो, त्यहाँ राजा विदा गरिए, त्यहाँ पनि नेपालको जस्तै संविधान सभा आयो। त्यही संविधान सभाले देश विलय गर्यो। एउटा नेता उभिएन यो देश विलय हुनु हुँदैन, यो स्वतन्त्र सिक्किम हुनुपर्छ भन्ने। यसको अर्थ त्यहाँको र यहाँको एउटै फोटोकपी हो कि भन्ने हामीहरूलाई आशंका छ। त्यसैले अहिले राम्रो गरिदिएको भए हाम्रा नेताले हामीहरूलाई त्यो कुरो हामी नेपाली जनता क्षम्य गर्थ्यौँ। तर जित्दे गाँड भनेको थप्दे गाँड भयो। 83% बजेट सामान्य खर्चमा लाग्यो। 884 सभासद बनाए, 144 मन्त्री बनाए। 8वटा यो देशमा अहिले राष्ट्रपति छन्, 8वटा प्रधानमन्त्री र 8वटा सभामुख छन्। तिनको औचित्य के भयो त? प्रमाणित भएन। त्यसैले मेरो निवेदन गराई अब यो देश जोगाउन हामीहरूले एउटा अभियान चलाएका छौँ। त्यो अभियानको हाम्रो मान्यता के छ भने हामी मुङ्लिनसम्म सँगै जाउँ। पहिले यो देश जोगाउँ, यो देशका विरुद्ध लाग्ने शक्तिलाई परास्त पारौँ। त्यसपछि कोही मुङ्लिनबाट पोखरा जाला, कोही मुङ्लिनबाट गोर्खा जाला, कोही मुङ्लिनबाट नारायणघाट जाला। त्यतिखेरसम्म यो देश बचाऊ भन्ने हाम्रो उद्देश्य हो। त्यसैले हामीहरूले एउटै के भनेका छौँ भने यो अहिलेको 62-63 सालबाट खडा बनेको संरचनाले यो देशलाई तहस नहस पार्यो। आर्थिक रूपले सिद्ध्यायो, सामाजिक रूपले सिद्ध्यायो, जातीय द्वन्द्वले सिद्ध्यायो। यसको अर्थ के हो भने इतिहासमा नेपाल मानचित्रमा नेपालको चित्र समाप्त हुन पनि सक्छ। अहिले हेरौँ हाम्रा दुईटा देशका परस्पर विपरीत देशका मान्छेहरू बारम्बार भ्रमणमा आइरहेका छन्। एउटा आउँछ, अर्को जान्छ, अर्को जान्छ, अर्को आउँछ। सायद सिक्किमीकरणको तयारी त भइराखेको छैन। त्यसैले मेरो निवेदन गराई यो देश जोगाउनका लागि सम्पूर्ण नेपाली जनता एक भौँ। बात छोड्दिउँ। अहिले यो देश नरहेको भए कुन देशका 17,000 मान्छे मार्थ्यौ? यो देश नभएको भए कुन बालुवाटारको जग्गा खान्थ्यौ? यो देश नभएको भए कुन वाइट बडी खान्थ्यौ र एनसेल खान्थ्यौ? त्यसैले पृथ्वीनारायण शाहले आर्जन गरेको देशमा अहिले भ्रष्टाचार गरिरहेका छन्। पृथ्वीनारायण शाहको आर्जन उनीहरूलाई पनि काम लागेछ। तर एक पैसा हिसाब किताब निकाल्छु भन्दै अन्तिममा फेरि एक भएर यो देश जोगाउनका लागि सम्पूर्ण नेपाली दाजुभाइलाई म आह्वान गर्दै बिदा हुन्छु। धन्यवाद। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण मिडियाका मित्रहरूलाई पनि म हार्दिक रूपमा धन्यवाद दिँदै स्वागत पनि गर्न चाहन्छु। आजको हाम्रो प्रेस मिटको मुख्य उद्देश्य भनेको 249औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउनका लागि सबै नेपाली नागरिकहरू, सम्पूर्ण सङ्घ संस्था, सम्पूर्ण लोकतन्त्रवादी, प्रगतिशील, राष्ट्रवादी, देशभक्त सम्पूर्ण शक्तिहरू, स्वतन्त्र नागरिकहरू सबै एकै ठाउँमा भेला भएर पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवस मनाउनका लागि सबै नागरिकहरूलाई र सम्पूर्ण राजनीतिक दलहरू, सङ्घ संस्थाहरू, धार्मिक सङ्घ संस्थाहरू, गुरुजनहरू सबैलाई अनुरोध गरौँ र राष्ट्रिय झन्डा मुनि सबैजना अट्टाएर पृथ्वी जयन्ती मनाऊ भन्ने सन्देश दिनका लागि आज यो प्रेस मिटको आयोजना गरिएको छ। आज यो प्रेस मिटमा धेरै विशिष्ट व्यक्तित्वहरू आउनुभएको छ। मैले सबैको नाम लिन म सक्दिनँ होला। हामीले कसैलाई अध्यक्षता पनि गराएका छैनौँ, आसन ग्रहण पनि गराएका छैनौँ। त्यसको लागि म क्षमा चाहन्छु। मैले सबै विशिष्ट व्यक्तित्वहरूको नाम लिन सकिनँ र मैले भुले भने पनि माफ गरिदिनु होला। म केही विशिष्ट व्यक्तित्वको नाम लिन्छु। त्योभन्दा अगाडि म 1 मिनट टाइम खर्च गरेर विगतमा नेपाल सरकारले पनि पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस भव्यताका साथ मनाउँथ्यो र सार्वजनिक बिदा पनि दिने कार्यक्रम रहेको थियो। तर केही समय यता नेपाल सरकारले
खाली राष्ट्रिय एकता दिवस पनि सामान्य रूपमा मनाउने र पृथ्वी जयन्ती नमनाउने र सार्वजनिक बिदा पनि नदिने जुन किसिमको क्रियाकलाप गरेको छ त्यसले हामी सम्पूर्ण नेपालीहरूलाई एक किसिमले ठेस लागेको छ। जसले यो मुलुकको निर्माण गरे, जसले यो मुलुकलाई एकीकृत तुल्याए, जसको कारणले आज हामी नेपाली हो भनेर गर्वका साथ बोल्न, बाँच्न र आफ्नो पहिचान दिन सक्दछौँ, तिनै व्यक्तित्वप्रति पनि आज सरकारले जुन किसिमले असंवेदनशील भएको छ र अपमान गरेको छ त्यसले हामीलाई ठेस लागेको छ। नेपाली मनहरू कुडिएको अवस्था छ। यस सन्दर्भमा आज वामपन्थी नेतृत्वहरू, राष्ट्रवादी नेतृत्वहरू, कांग्रेसका नेतृत्वहरू, स्वतन्त्र व्यक्तित्वहरू, मनिषाजी जस्ता नेपालको पहिचानलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा चिनाउन सफल भएका व्यक्तित्वहरू यहाँ उपस्थित हुनुभएको छ र म सबैलाई पुनः स्वागत गर्दै यहाँ उपस्थित केही व्यक्तित्वहरूको नाम लिन चाहन्छु। यो कार्यक्रम वास्तवमा सरकारले नमनाए पनि भरत बस्नेत दाइ जसले विगत लामो समयदेखि पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस मनाइरहनु भएको छ